कृषिजन्य वस्तुहरूको उत्पादन गर्दा रासायनिक मल तथा विषादीहरूको प्रयोग नगरी प्राङ्गारिक वस्तुको मात्र प्रयोग गरी तथा कृषि पर्यावरणलाई सन्तुलित राखी खेती गर्ने प्रविधि नै प्राङ्गारिक खेती हो। यो प्रविधिले बढी उत्पादन गर्ने भन्दा दिगो कृषि उत्पादनमा जोड दिन्छ। प्राङ्गारिक कृषिमा माटो मुख्य महत्त्वको तत्त्व हो र मुख्य उद्देश्य भनेको माटोको स्वास्थ्य र माटोसँग सम्बन्धित जीवजन्तुको अधिकतम उपयोग गर्नु हो। नेपालमा व्यावसायिक प्राङ्गारिक कृषि सन् 1990बाट सुरु भएको हो। रूपान्तरित प्राङ्गारिक कृषि र प्रमाणित प्राङ्गारिक कृषि बढ्दो क्रममा छ। बागमती प्रदेश सरकारको सहयोगका कारण किसानहरू प्राङ्गारिक खेतीतर्फ आकर्षित भएका छन्। किसानलाई तालिम, रकम अनुदान, बिउ बिजन, अन्य प्राविधिक सहयोग मार्फत प्रदेश सरकारले समग्र किसानलाई प्राङ्गारिक खेतीतर्फ आकर्षित गराएको हो। नेपालको अर्थतन्त्रको पहिलो आधार कृषि हो। यसलाई आधार मान्दा नेपालको पहिलो परिचय पनि कृषि प्रधान देश हो। हाम्रो देशको कुल जनसङ्ख्याको 60% रोजगारी कृषि क्षेत्रमा आधारित छ। कुल गारस्थ उत्पादनमा झन्डै 25% योगदान कृषिको छ। अझ पछिल्लो समय अन्य व्यवसाय सङ्कटमा पर्दै गएपछि धेरैले अर्थतन्त्रको मूल आधार कृषिलाई बनाउन नीतिगत रूपमा राज्य अगाडि बढ्नुपर्ने बताउँदै आएका छन्। अझ सिङ्गो मुलुकको राजधानी रहेको बागमती प्रदेशमा कृषिको अथाह सम्भावना रहेको छ। आधुनिक कृषिसँगै प्राङ्गारिक कृषितर्फ पनि अन्य प्रदेशभन्दा बागमती प्रदेश कृषि अथाह सम्भावना रहेको प्रदेश बनेको छ। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो प्रदेशको कृषि क्षेत्रको विकास र विस्तारको जिम्मेवारी पाएसँगै समग्र कृषिसँगै प्राङ्गारिक कृषि थप प्राथमिकतामा राखेको पाइन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशले किसानको हकितमा किसानको जीवनस्तर माथि उठाउन, किसानको आय आर्जनलाई वृद्धि गर्न विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विगतदेखि नै हामीले हाम्रा चाहिँ मातहत रहेका 37वटा कार्यालयहरूबाट किसानले माग बमोजिमका कार्यक्रमहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्ने चाहिँ हामीले गर्दै आइरहेका छौँ र हामीसँग भएका 608 जुन दरबन्दी छ त्यसमा अहिले चाहिँ हाम्रो न्यूनतम पनि 200-300 भन्दा हामी कर्मचारी छैनौँ। त्यसले हामीले खास गरी सकेसम्म बढीभन्दा बढी कृषि पेसालाई व्यवसायीकरण गर्ने, यन्त्रीकरण गर्ने, आधुनिकीकरण गर्ने कुराहरू, त्यसलाई प्रतिस्पर्धी बनाउने कुराहरूमा र कृषिमा सुशासन कायम गर्ने कुराहरूमा हामीले चाहिँ ध्यान दिँदै हाम्रा कार्यक्रमहरूलाई तल्लो तहसम्म चाहिँ स्थानीय तहको तल्लो निकायसम्म हामीले पुर्याउने काम गरिरहेका छौँ। र हामीले के कुरामा ध्यान दिएका छौँ भने हामीले खास गरी उत्पादको वृद्धि गर्ने कुरालाई प्राथमिकता साथ हामीले राखेका छौँ। त्यस्तै गरी प्रशोधन र बजारीकरणमा पनि सँगसँगै हामीले एउटा भ्यालु चेन एप्रोचमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीसँग भएका जति स्रोत छ त्यसलाई चाहिँ अधिकतम उपयोग गरेर, अधिकतम प्रयोग गरेर किसानको हितमा हामीले काम गरेका छौँ। र खास गरी किसानले उत्पादन गरेका चिजहरूमा चाहिने इनपुट्सहरू, कृषि उत्पादन सामग्रीमा चाहिने चिजहरू के हुन सक्छन् भन्दाखेरि हामीले खास गरी एउटा मललाई महत्त्वपूर्ण रूपमा लिएका छौँ। त्यस्तै बिउ छ, त्यस्तै गरी सिँचाइ छ, त्यससँग सम्बन्धित प्राविधिक सेवाहरू होला, बिमाका कुराहरू होला, यसमा चाहिने चिजहरू जस्तै कर्जाका कुराहरू होला, इनपुट्सहरूलाई हामीले चाहिँ समायोजन गर्ने कुराहरूमा हाम्रो ध्यान केन्द्रित रहेको छ। र त्यसै अन्तर्गत एउटा चाहिँ महत्त्वपूर्ण इनपुट्सको रूपमा चाहिँ मललाई हामीले लिएका छौँ। र खास गरी हाम्रो खेती पद्धति चाहिँ विगतदेखिको हेर्ने हो भने परम्परागत रूपमा हामीले गरिरहेको खेती पद्धति भनेको अर्ग्यानिक नै हो, खास गरी प्राङ्गारिक खेती पद्धति नै हो। त्यसलाई हामीले बढावा दिँदै आएका छौँ। तर पछिल्लो समय उत्पादन वृद्धि गर्नको लागि हामीले मलहरू चाहिँ रासायनिक मलको प्रयोगलाई पनि उतै गरेर खास गरी अनुदान दिँदै, राज्यले अनुदान दिँदै रासायनिक मलको प्रयोगलाई पनि प्राथमिकता साथ अगाडि बढाएको अवस्था देखिन्छ। तर हामीसँग रासायनिक मल उत्पादन पनि गर्न नसकिने र रासायनिक मल चाहिँ बाहिरबाट जुन ल्याउने कुराहरूमा चाहिँ समयमा पनि ल्याउन नसक्ने अवस्थाहरू देखिसकेपछि अब हामीले यस्ता कुराहरूलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले अर्ग्यानिक खेती, प्राङ्गारिक खेतीलाई चाहिँ प्रोत्साहन गर्ने नीतिहरू हामीले बागमती प्रदेश लिएका छौँ। र कसरी गर्छौँ त प्राङ्गारिक खेती, के यसको महत्त्व के हो भन्ने कुराहरू बुझ्न जरुरी पनि छ। खास गरी प्राङ्गारिक खेती भन्ने बित्तिकै हामीले स्वच्छ र सफा र गुणस्तरीय
चाहिँ कृषि उपजहरू उत्पादन गर्ने कुरालाई हामीले महत्त्वको साथ दिएका छौँ। विषादी रहित कुराहरू छ र माटोको स्वास्थ्य पनि, खास गरी वातावरणलाई पनि चाहिँ स्वच्छ बनाउने कुराहरूमा हामीले प्राङ्गारिक खेतीलाई नै महत्त्वपूर्ण चाहिँ रूपमा लिएका छौँ र हामीले प्राङ्गारिक मलमा खास गरी प्रोत्साहन कार्यक्रमहरू चाहिँ किसान तहमा हामी लगेका छौँ। प्राङ्गारिक खेती कसरी गर्ने भन्ने विषयमा चाहिँ किसानहरूलाई अवेरनेस गर्ने प्रोग्रामहरू हामीले लिएर गएका छौँ र प्राङ्गारिक खेती गर्ने किसानहरूलाई चाहिँ हामीले प्रोत्साहन कार्यक्रमहरू चाहिँ महत्त्वपूर्ण चाहिँ अग्रस्थानमा राखेर त्यस्ता किसानहरूलाई हामीले सहयोगहरू गर्दै आइरहेको छौँ। बागमती प्रदेश सरकारले कृषि उत्पादन बढाउनका लागि कार्ययोजना समेत बनाएको छ। प्रदेश सरकारले कृषि क्षेत्रलाई प्रवर्धन गर्दै कृषि क्षेत्रमा पनि अझ प्राङ्गारिक कृषिलाई समेत प्रवर्धन गर्दै आएको छ। नीति कानुन तथा मापदण्डको तर्जुमा गर्दै कार्यान्वयन र नियमन गरी कृषि क्षेत्रलाई व्यवस्थित बनाउने तयारी बागमती प्रदेश सरकारले गरेको छ। प्रदेशको समृद्धिको पहिलो आधार नै कृषिलाई बनाएर सोही अनुसार प्राङ्गारिक कृषि क्षेत्रमा समेत काम भइरहेको छ। किसानलाई तालिम, रकम अनुदान, बिउ बिजन, अन्य प्राविधिक ज्ञान प्रदेश सरकारले दिँदै आएको हो। प्रदेश सरकारको तर्फबाट प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम प्रदेशका विभिन्न जिल्लामा आवश्यकता अनुसार तालिम, कर्मचारी सहजकर्ता, उत्पादनको लागि प्लास्टिक घर निर्माण, खुल्ला जमिनमा प्राङ्गारिक खेती, गनेउला फर्म बनाउन, उत्पादनमा प्रतिफलमा आधारित प्रोत्साहन कार्यक्रम छ। प्राङ्गारिक खेती प्रवर्धनका लागि सचेतना कार्यक्रम पनि भएका छन्। विषादी र रासायनिक मल नहालिकन उत्पादन गरेको कृषि उपजलाई नै हामीहरूले प्राङ्गारिक खेती भनेर चिनिन्छ र वास्तवमा प्राङ्गारिक तरिकाबाट उत्पादन गरेको कृषि उपजको प्रयोगबाट स्वस्थ खाद्य प्राप्त गर्न सकिन्छ र यो स्वस्थकर हुन्छ र यसमा विभिन्न किसिमका रोगहरूको आक्रमणबाट त्यति समस्या देखिँदैन। त्यसैले कृषि ज्ञान केन्द्र चितवनले प्राङ्गारिक खेतीलाई विशेष महत्त्वको साथ केही कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। योबाट कस्ता कस्ता किसानहरू चाहिँ लाभान्वित भएका छन्, के छ? वास्तवमा यो प्राङ्गारिक खेती गर्ने किसानहरू सङ्ख्यात्मक रूपमा हेर्ने हो भने कम हुनुहुन्छ। यद्यपि उहाँहरूको देखासेखी गरेर अरूले यो प्राङ्गारिक खेती भन्ने बित्तिकै विषादी रहित र रासायनिक मलको प्रयोग बिना उत्पादन गरेको बालीलाई नै प्राङ्गारिक खेती भनिन्छ भन्ने कुराहरू मैले पहिले नै भने, जुन मानव स्वास्थ्यको निम्ति स्वस्थकर खाद्य वस्तु प्राप्त गर्न सकिन्छ र यसको उसलाई देखेर किसानहरू कम्तीमा पनि आफूलाई खानको निम्ति प्राङ्गारिक तरिकाबाट उत्पादन गर्नुपर्छ भन्ने कुराहरू धेरै किसानहरूले बुझिसक्नु भएको छ र बजार मूल्य पनि प्राङ्गारिक खेतीकोबाट उत्पादन भएको कृषि उपजको बजार मूल्य पनि बढी पाउन सकिन्छ। यद्यपि मासमा कृषकहरू यसमा प्राङ्गारिक खेतीतर्फ नलागेको हुनाले उपभोक्ताहरूले माग गरेको प्राङ्गारिक कृषि उपजहरू माग अनुसार सप्लाई आपूर्ति हुन नसकेको हुनाले धेरै जसो अब यसमा उत्पादन गरेको चिज किसानहरूले उपभोक्तालाई आपूर्ति गर्न सकिराख्नु भएको छैन। त्यसको निम्ति राज्यले अब प्राङ्गारिक खेतीलाई विशेष महत्त्व दिएर दिगो कृषि विकासको निम्ति पनि प्राङ्गारिक खेतीलाई बढी महत्त्व दिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। बागमती प्रदेश सरकारले कृषि उत्पादन बढाउनका लागि केही दीर्घकालीन रणनीति समेत तयार गरेको छ। हाल मन्त्रालयले प्रदेश अन्तर्गतका सबैजसो जिल्लाहरूमा कृषि तथा प्राङ्गारिक कृषि क्षेत्रमा काम गर्ने कृषकलाई प्रोत्साहन गर्न अनुदान लगायतका विभिन्न किसानलाई सहयोग गर्दै आइरहेको देखिन्छ। त्यस्तो अनुदानले कृषि फार्महरूको सङ्ख्यात्मक र गुणात्मक विकासमा मद्दत गरेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित श्रीपुरका कृषक चन्द्रप्रसाद अधिकारी 32 वर्षदेखि प्राङ्गारिक खेतीमा लाग्नु भएको छ। उहाँको प्राङ्गारिक कृषि उत्पादन केन्द्र छ। प्राङ्गारिक कृषि अन्तर्गत तरकारी, धान, मकै, गहुँ,
कोदो फापर खेती गर्नुभएको छ। उहाँ खुसी हुनुहुन्छ। गाजर, चुकन्दर, मुला, सलगम, काउली, आलु, बन्दा लगायत मौसम अनुसारको विविध खेती पनि गर्दै आउनुभएको छ, जसबाट मनज्ञ आम्दानी समेत गर्नुभएको छ। प्राङ्गारिक कृषि उत्पादन केन्द्रमा घर वरिपरि 4 कट्ठामा 235 प्रजातिको वनस्पति लगाइएको छ। प्रदेश सरकार अन्तर्गतको कृषि ज्ञान केन्द्र सहभागितात्मक गुणस्तर निर्धारण प्रणालीमा सहयोग गरेको छ। यसबाट बजारीकरणको लागि लेबलिङ, प्याकेजिङ, तालिमको लागि आवश्यक सहयोग गरेको छ। प्राङ्गारिक मल उत्पादनको लागि गनेउला निर्माण टहरोको लागि पनि सहयोग किसानले पाउनु भएको छ। त्यस्तै जैविक विषादी बनाउनका लागि प्रदेश सरकारले सहयोग गरेको हो। अधिकारीले गाजरको बिउका लागि अनुदान समेत प्रदेश सरकारबाट पाउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि केही सहयोगहरू भएको छ भने कृषि ज्ञान केन्द्रबाट पनि हामीलाई गाजरको बिउमा सहयोग भएको छ। त्यसरी नै यो हाम्रो जिल्ला प्राङ्गारिक सङ्घ पनि छ। जिल्ला प्राङ्गारिक सङ्घलाई यो प्राङ्गारिक रोग किरा व्यवस्थापन कृषक पाठशालाका लागि पनि सपोर्ट गर्नुभएको छ। गत वर्ष यो पिजिएस यो पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भनेर यो चाहिँ पिजिएसको लागि पनि सहभागितात्मक गुणस्तर निर्धारण प्रणाली अन्तर्गत उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो। हामीले चाहिँ विभिन्न लोगोहरू राखेर हाम्रो उत्पादनलाई बजार लाने काम गऱ्यौँ र प्रचार प्रसारका कुराहरूमा, तालिमको कुराहरूमा पनि सहयोग गर्नुभएको छ। अब अझै यो चाहिँ के भने हामी के चाहन्छौँ भने अझै यो सहयोगलाई चाहिँ यो प्राङ्गारिक मलमै अनुदान दिने खालको एउटा चाहिँ व्यवस्था मिलाउन पाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। जे होस् हामीलाई धेरै सहयोग भएको छ। कतिको फाइदा भएको छ यो सहयोगले चाहिँ तपाईँहरूलाई? अब यो सहयोगले चाहिँ के भने हाम्रो उत्पादनलाई बजारीकरण गर्न केही सहयोग भएको छ र अब अझै हामी के भने उपजलाई प्रमाणीकरण गर्ने र अझै प्राङ्गारिक मलमा अनुदान दिने, जैविक विषादीहरूमा अनुदान दिने, त्यो भयो भने अझ प्राङ्गारिक कृषि उत्पादनलाई व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ। जसले गर्दाखेरि माटो उत्पादन गर्ने उत्पादक किसानहरू सुरक्षित हुन्छन्, माटो सुरक्षित हुन्छ, वातावरण सुरक्षित हुन्छ, जति उपभोग गर्नुहुन्छ उपभोक्ताहरू पनि सुरक्षित हुनुहुन्छ। त्यसैले यो चाहिँ एकदम राम्रो विधि हो। तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ है? हामी चाहिँ खुसी छौँ र अझै एउटा चाहिँ के भने यो पद्धतिलाई परिष्कृत गर्दै लैजानुपर्छ र अनुगमन पनि हुनुपर्छ। कहाँ कहाँ प्राङ्गारिक गतिविधिहरू के भएका छन् र अझै के गर्नुपर्छ, के कुराहरूको ल्याकिङ छ भन्ने कुराहरू पनि सम्बन्धित विज्ञहरूबाट अनुगमन भइदिएदेखि अझ हामी चाहिँ खुसी हुन्थ्यौँ। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 6 केशरबागका कृषक मोहन सिंह गुरुङ पनि प्राङ्गारिक कृषिमा लाग्नु भएको छ। भारतीय सेनाबाट अवकाश प्राप्त गुरुङले आफ्नो अवकाशपछिको जीवन यसैमा समर्पित गर्नुभयो। विषादी रहित तरकारी खेती गरेर उहाँले स्वस्थकर उत्पादनमा जोड दिँदै आउनु भएको छ। उहाँले राष्ट्रिय पुरस्कार समेत पाउनुभयो। उहाँ सन्तुष्ट हुनुहुन्छ। 5 जना मिलेर गाउँमै अर्गानिक घर बनाएर उत्पादन बिक्री गर्दै आउनु भएको छ। उहाँहरूले गरेको उत्पादनको माग पनि बढी छ। चितवन सहित काठमाडौँ, पोखरामा उत्पादन बिक्री हुन्छ। तकरिबन 1 बिघामा यो प्राङ्गारिक खेती गरिरहेको छु र यसमा बिना रासायनिक मल विषादी यो प्रयोग नगरिकन गरिरहेको छु र यसमा म एकदम राम्रो भइरहेछ र मैले स्वस्थ खाना पाइरहेको छु। हाम्रो भान्सामा स्वस्थ उत्पादन भइरहेछ र हाम्रो परिवारमा त्यसले गर्दा हामीलाई रोगबाट पनि निकै कम भएको महसुस गर्छु र गर्दै गर्दा मेरो तकरिबन प्राङ्गारिक कृषिमा लागेको 7 वर्ष भयो र यसमा म विभिन्न अहिले हालै अब टोल विकास संस्थाको अध्यक्षमा रहेर पनि काम गरेँ र मैले यहाँको हाम्रो टोल विकास संस्थाका सदस्यहरूलाई पनि अर्गानिक खेती गर्नमा प्रेरित गरेँ र उहाँहरूले पनि धेरै इन्ट्रेस्ट लिएर गर्दै हुनुहुन्छ र भविष्यमा आकृति टोल विकास संस्थालाई रासायनिक विषादी मुक्त क्षेत्र
टोल विकास संस्था घोषित गर्ने पनि लक्ष्य राखेको छौँ। मैले मेरो जति पनि मैले यहाँ खेतीबालीहरू लगाउँछु सबै प्राङ्गारिक नै हो। अहिले मैले मकै, तरकारीमा बोडी, भिन्डी, घिराम्ला, करेला, काँक्रो, लौका सबै किसिमको तरकारीहरू लगाएको छु र धानबालीमा माछा पालनलाई पनि साथमा लिएर काम गरिरहेको छु र धानबालीमा माछा पालनको गर्दाखेरि हामीलाई एक बालीमा 2 बाली उत्पादन गर्न सकिन्छ। त्यसले गर्दा हामीलाई माछातिरबाट पनि फाइदा भयो भने धान पनि फाइदा भयो, त्यसमा गोड्ने काम गर्ने मान्छेहरूको लगानी पनि कम भयो र यसरी माछाको ट्रेन्च बनाइराख्दाखेरि उसको माथि छत हालिदिँदाखेरि त्यहाँ तरकारी पनि लिन पाइयो। भन्न त यसमा 2 बाली भन्छ, मलाई त 3 बाली नै माछा पालनले 3 बाली नै भएको महसुस गर्दछु। जस्तै कतिको फाइदा हुँदो रहेछ यसरी गर्दाखेरि चाहिँ? फाइदा छ, हाम्रो मेहनत धेरै लाग्ने हो र यसमा काम गर्ने मान्छेहरू अलिकति धेरै लाग्ने हो, नत्र भने यसमा फाइदा छ, त्यस्तो घाटा केही पनि छैन। र म किसानहरूलाई के भन्न चाहन्छु भने जति पनि अहिले किसानहरू रासायनिक मल युरिया पाएन भनेर जति पनि आन्दोलन गर्छन् उनीहरूलाई रासायनिक मल बिना नि हामी खेती गर्न सकिन्छ र त्यसको विकल्पमा हामी अर्ग्यानिक रासायनिक युरिया बनाउन सकिन्छ। वनस्पति विषादी झोलमलले हाम्रो माटोलाई स्वस्थ बनाउन मद्दत गर्दछ र माटो स्वस्थ भयो भने हामी त्यसै स्वस्थ भइन्छ। र हाम्रो मकसद भनेको, हाम्रो एम भनेको हस्पिटलमा अहिले कति मान्छेहरू क्यान्सर पीडित भइरहेछन्, त्यसबाट हामीले 2 जना मात्रै पनि कम गर्न सक्यो भने हाम्रो सफलता मानिन्छ। मन्त्रालयकै सही योजना र प्रभावकारी कार्यक्रमका मार्फत आधुनिक कृषि सँगसँगै प्राङ्गारिक कृषि मार्फत उत्पादन वृद्धि जस्तो योजनाहरूले निरन्तर सफलता हात पारिरहेको छ। बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा चितवनकै भरतपुर 15 श्रीपुरका समन्तराज सुवेदी पनि कृषिमै रमाउनु भएको छ। सुवेदीले आफूलाई अब्बल कृषकका रूपमा परिचित गराउनु भएको छ। यसका लागि बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहयोग गरेको छ। उत्पादन बढाउन सकेकोमा सुवेदी सन्तुष्ट हुनुहुन्छ। के गरेको छु म, के खालि गोबर मल मात्रै हो, अबसम्म कुखुरा सुलिरहेको थिएन। मैले कस्तो हुँदो रहेछ यो खेती गर्दा चाहिँ? मलाई त सही निक्ल्यो छ सर। हेर्नुहोस्, किनभने हाम्रो शरीरका लिए, हाम्रो स्वास्थ्यका लिए कुरो हो नि त यो त। अहिलेसम्म परिवारले दबाई पानी के हेर्नु परेको छ नि मेरा, यहाँभन्दा स्वास्थ्य भन्ने कुरो अब त के हो र? यो वर्षभरिमा के खेती गर्नुहुन्छ यो अन्तर्गत चाहिँ? बर्खामा अब यो मकै भयो, अनि धान रोप्ने, अनि त्यसपछि गहुँ, तोरी, आलु, गाजर, मुला जे छ त्यही छर्ने। अब यो ज्ञान केन्द्रले पनि हजुरलाई सहयोग गर्यो होला होइन? के सहयोग गरे र त्यो कस्तो, त्यसको प्रतिफल चाहिँ कस्तो पाउनु? राम्रो छ अहिलेसम्म। मलाई दिएको कुरो पनि पाइराखेको छ, अनि अहिलेसम्म भएको कुरो पनि राम्रै छ। के पाउनु भयो होला? अहिले मलाई कृषिबाट दिएको त एउटा गोठे मल, एउटा गणौला, एउटा मोटर, अनि त्यो टङ्की सङ्की त त्यो अर्कै कुरो हो, त्यो पनि अब म दिएकै भन्नुपर्छ। अनि 5-6वटा क्रेड दिएछन्। बागमती प्रदेशभित्र विभिन्न स्थानमा निजी र सहकारी क्षेत्रसँगको सहकार्यमा 50% अनुदानमा एकीकृत नमुना कृषि फर्म सञ्चालनमा रहेका छन्। प्राङ्गारिक कृषितर्फ रासायनिक मल, विषादी र अन्य कृत्रिम रासायनिक रहित कृषि प्रणालीबाट उत्पादित कृषिजन्य सामग्री उत्पादन गर्नु प्रदेश सरकारको निष्कर्ष छ। आगामी दिनमा पनि प्रदेश सरकारले प्राङ्गारिक कृषि प्रणालीलाई प्राथमिकता दिने योजना बनाएको छ। हाम्रो विगतदेखिको मौलिक कृषिमा एउटा प्राङ्गारिक खेतीलाई महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि बढिरहेको र त्यसलाई कायम गर्दै यसलाई अझ बढावा दिने कुरामा
बागमती प्रदेश सरकारले कार्यक्रमहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कुराहरूलाई महत्त्वको साथ उठाएको छ, महत्त्वको साथ कार्यान्वयनमा अगाडि बढेको छ। मलाई लाग्छ हाम्रो भविष्य, हाम्रो आगामी दिनका कुराहरू पनि खास गरी गुणस्तरीय उत्पादन नै हो। गुणस्तरीय उत्पादन प्राङ्गारिक खेती प्रणालीबाट आउन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसलाई हामीले चाहिँ कसरी हुन्छ, त्यसलाई अधिकतम रूपमा चाहिँ सबै किसानलाई कसरी सहभागी गराउन सकिन्छ, त्यो खेती पद्धतिबाट कसरी उत्पादनको वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले एउटा योजनाबद्ध ढङ्गबाट अगाडि बढाउने कुराहरूमा हामीले मन्त्रालयले उद्देश्य लिएको छ। त्यही अनुसार हामीले कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। त्यति मात्र होइन, अब हामीले चाहिँ उत्पादन भएका चिजहरूलाई बजारीकरण गर्ने कुराहरू, हामीले कृषिले उत्पादन गरेका चिजहरूको कृषिजन्य पदार्थहरूको न्यूनतम समर्थन मूल्य तोक्ने कुराहरू, न्यूनतम समर्थन मूल्यमा बिक्री नभएमा खरिद गर्ने कुराहरू, यी सबै कुराहरूलाई हामीले प्याकेजमा हल गर्ने कुराहरू छ। र हामीले विगतदेखि दिँदै आएको जुन अनुदान चाहिँ कुन कार्यक्रम छ, अनुदान कार्यक्रमलाई व्यवस्थित बनाउने, अलिकति वैज्ञानिक बनाउने कुराहरूलाई पनि हामी आगामी दिनबाट त्यसलाई चाहिँ कार्यक्रममा चाहिँ फरक ढङ्गबाट चाहिँ कार्यान्वयनमा अगाडि बढ्ने अवस्था देखिन्छ भने अब हामीले बागमती प्रदेश सरकारले मलाई लाग्छ यो मन्त्रालयले आगामी दिनमा अनुदानको कार्यक्रमहरू हामीले चाहिँ हटाएका छौँ र अनुदानलाई व्यवस्थित ढङ्गबाट चाहिँ सञ्चालन गर्ने एउटा मोडालिटीहरू तयार गर्दै अगाडि बढाएको अवस्था छ। मलाई लाग्छ यी समग्र अवस्थामा हामीले कृषि क्षेत्रलाई अगाडि बढाउने एउटा गोरेटो रोडम्याप पनि हामीले तयार गरेका छौँ। यो रोडम्यापलाई पनि हामीले अगाडि बढाएका छौँ र यो रोडम्याप, यो मार्गचित्रलाई हामीले चाहिँ अगाडि बढाउने र मार्गचित्रमा टेकेर हामीले कामहरू गर्ने कुराहरू गरेका छौँ। नीति तथा कार्यक्रमहरू आइसकेको छ। नीति तथा कार्यक्रममा धेरै कृषिका कुराहरूलाई हामीले समेट्ने चाहिँ प्रयास गरेका छौँ। कसरी हुन्छ, किसानहरूले कृषिबाट नाफामूलक बचत चाहिँ गर्नु सक्नुहोस् र यसबाट कृषिबाट नाफा हुन्छ भन्ने कुराको विधि स्थापित गर्ने कुरामा पनि मन्त्रालयले चाहिँ लागि पर्नेछ र त्यही अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। उल्लेखित योजनाहरूबाट बागमती प्रदेश कृषि क्षेत्रमा अग्रणी प्रदेशका रूपमा स्थापित हुँदै गरेको प्रष्ट हुन्छ, जसका लागि बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सही नीति र प्रभावकारी कार्यक्रम कार्यान्वयनमा निरन्तर प्रयास गर्दै आएको छ। यो प्रयासले सार्थकता पाएमा अबको केही वर्षमै बागमती प्रदेश कृषिमा आत्मनिर्भर मात्रै नभई कृषिबाटै समृद्ध बन्ने प्रदेशका रूपमा स्थापित हुने निश्चित छ। आजभोलि बजारमा भित्रिने खाद्यान्न वस्तुहरू, तरकारी, फलफुलमा रासायनिक विषादीको उल्लेखनीय मात्रामा प्रयोग भएको पाइन्छ, जसको असर स्वास्थ्यमा र वातावरणमा पर्दै आएको छ। तसर्थ स्वच्छ वातावरण स्वस्थ जीवनको लागि प्राङ्गारिक खेती एक विकल्प हुन सक्छ।